नमस्कार। यो कार्यक्रम अखण्ड सुख अर्थात अमर सुख सबैका लागि सधैँ भइरहनका लागि आयोजित हो। यो कार्यक्रमको विशेष गरेर चारवटा विशेषताहरू यसमा विद्यमान छन्। एउटा के भने, यो परमात्माको ज्ञानको हिसाबले यो वर्तमानमा विश्वमा यो अतुलनीय कार्यक्रम हो, एउटा विशेषता यो। अर्को विशेषता के हो भने, यसमा जसलाई सम्बोधन गरिन्छ त्यो विश्वका सबै मानिसको लागि गरिएको, यो दोस्रो विशेषता हो। र तेस्रो विशेषता, हरेक प्रकारका दुःख चिन्ता डर सधैँलाई हटाइकन सधैँ अमर आनन्दमा परमात्मा रूपले रहिरहनु तेस्रो विशेषता हो भने। अर्को चौथो विशेषता, यो पृथ्वीमा यो पशुपतिनाथको देश नेपालको यो भैरव लगायत स्थानबाट, यो लुम्बिनी प्रदेशबाट ज्ञान तीर्थको रूपमा यसलाई, यस ठाउँलाई केन्द्रित गरेर यो कार्यक्रम सञ्चालनमा आइराखेको छ। अर्थात् यो कार्यक्रम परमात्माको ज्ञानबाट अतुलनीय हो र यो संसार सबैको लागि यसबाट सम्बोधन गरिएको हुन्छ। र अर्को कुरा, सबै प्रकार दुःख हटाएर सधैँ सुख शान्तिमा रहिरहनको लागि हो भने। अर्को, यो भैरव आदि क्षेत्रबाट यो परमात्माको ज्ञान, यो संसारमै यो ज्ञानको तीर्थको हिसाबले केन्द्रीभूत रहेर, केन्द्रित गरेर यसको प्रसारणको प्रयास हुँदै आइराखेको छ। हाम्रो हिजो आजको प्रसङ्ग हो, आफूले आफ्नो जीवन उमेर आयु हुँदासम्म परमात्मा रूपले आनन्दै आनन्दमा रहिरहन कसरी सकिन्छ भन्ने सन्दर्भमा हामी केन्द्रित छौँ। र यस सन्दर्भमा परहेजको प्रसङ्गबाट हामी अगाडि बढेका छौँ। अर्थात् हामीले यो जो शरीर संसारलाई मानिरहेका छौँ, यो शरीर संसारलाई मान्नुको साथसाथै बाह्रवटा शीर्षकहरूमा विभाजन गरेर, अर्थात् यो जीवन सम्पूर्ण चक्रको मध्यनजर राखेर बाह्र शीर्षकमा विभाजित गरेर, यी बाह्र शीर्षकबाट पनि परहेजको रूपमा हामी प्रयत्नशील भयौँ भने हामीले शरीर संसारको साथसाथै पनि आनन्दै आनन्द पाइरहन सक्छौँ भन्ने सन्दर्भमा हो। अब परहेज भन्नाले यसको शाब्दिक अर्थ के भने, यो कुपथ्यबाट बारणा गर्नु, अर्थात् विपरीत जो बाटो हो त्यो बाटोबाट बचेर सुधार गरेर राम्रोको लागि साधना गरिरहनु, अर्थात् सुस्वास्थ्यको लागि राम्रो नियम बनाइराख्नु। सुस्वास्थ्य भन्नाले के भने, यो स्वस्थ, स्व माने आफू, आफू माने आत्मा, बृहत आत्मा हो परमात्मा। यसरी वास्तव जो आफू हो, आत्मा रूपले जो परमात्मा हो, यस रूपबाट रहिरहेर नै सबै सधैँ स्वस्थ भएर रहिरहनु सम्भव हुन्छ, अहिले पनि पछि पनि जहिले पनि। अर्थात् यो शरीर हुँदा पनि, शरीर नरहँदा पनि सदाकाल। र यो कुपथ्यबाट बारणा भन्ने सन्दर्भमा के भने,
हामी सबैको वास्तव स्वरूप केवल चेतन हो, स्वभावैले चेतन अर्थात् चैतन्य हो हामी। यो जो चेतन छ हामी सबैको भित्र, यो अनादि अनन्त, यो शरीर जन्मनको पहिले अथवा संसारको सृष्टिको पहिलेदेखि नै यो चेतन भन्ने कुरा यो अनादिदेखि आइराखेको छ। यसमा विभिन्न वासना अनुसार आआफ्नो किसिमले हामीहरू अगाडि शरीर संसारले पढे तापनि वासना रहित मन रहित हो, चेतन हो केवल शुद्ध चैतन्य, केवल शुद्ध परमात्मा। यो परमात्मा हो हामीहरूको वास्तव स्वरूप। यो परमात्मा सधैँ विद्यमान छ र परमात्मा रूपले हामी सधैँ स्वतन्त्र हौँ, सदाकालीन हौँ, सनातन हौँ, परिपूर्ण हौँ, सधैँ हामी नित्य मुक्त हौँ हामीहरू। यसको हाम्रो वास्तवमा असल स्थिति हो। त्यस कारणले एकाध वाक्यमै मुक्ति हुन्छ भनेर वेदान्त शास्त्रमा बताइएको छ। उत्तम अधिकारीलाई राम्रोसँग ख्याल गर्यो भने एकाध वाक्यले नै मुक्ति मिल्छ भनेर यसरी बताइएको छ। किनभने आफ्नो जो मूल स्वरूप हो त्यही स्वरूप आफू हो भनेपछि त सिद्धिहाल्यो। यहाँ त के भने मूल स्वरूपलाई बिर्सिएर अज्ञान अविद्या मायाबाट यो इन्द्रजाल रूपी यो महाजाल रूपी भुवरीमा रहेर यसरी जन्म मृत्युको जन्जालमा रहिराखेको हुनाले परमात्मा भन्ने शब्ददेखि नै हामी अचम्म लाग्छ। किनभने हाम्रो शरीर संसारमा साँचो बुद्धि छ नि, परमात्मा हुँ परमात्मा हुँ यथार्थ परमात्मा हो भन्दा कता कतै अनौठो जस्तो लाग्छ, असम्भव जस्तो लाग्छ, अनौठो जस्तो लाग्छ, असान्दर्भिक जस्तो लाग्छ र शरीर संसारको मायाको प्रभावमा परेर यस्तो कुरा के सुन्ने, यस्तो कुरा सुनेर कसरी समयमा प्रभाव गर्ने, यस्तो नगर्ने, अरू आफ्नो काम दाम कति छ ल फेरि शरीर संसारपट्टि, किन मायाको प्रभाव ज्यादा छ नि। तर पनि निम तितो भए पनि वास्तवमा त्यसको फल मिठै हुन्छ। निम भन्ने एक प्रकारको त्यो रुख हो, निमको बोट निमको पात भनिन्छ, त्यो ज्यादै हितकारी छ तर खाँदा ज्यादै तितो हुन्छ। यस्तो तितो पनि के खाने भनेर हामी खाँदैनौँ, तर होइन यो हितकारी हो भनेर हामीले खान लाग्यौँ भने सीमित रूपमा त्यसको फल ज्यादै राम्रो हुन्छ, निरोगिताको लागि स्वस्थताको लागि। अच्छा, हाम्रो प्रसङ्ग हो परहेजको। कुपथ्य भनेको दृष्टिकोण के भने यद्यपि हाम्रो परमात्मा हो यथार्थ स्वरूप, सबैको वास्तव स्वरूप परमात्मा नै हो, तर हामीले त्यसलाई भुसेको बिर्सेको हुनाले अब यो चाहिँ नि यो उल्टो बाटो हो शरीर संसार। तर हामीले व्यवहारमा उल्टो बाटो भने तापनि वास्तवमै उल्टो बाटो हो। अब उल्टो बाटोबाट पनि गन्तव्यमा पुग्न सक्छौँ हामीहरू, जस्तो अब उल्टो बाटो त सिधै एम आत्मा ब्रह्म, यो आत्मा ब्रह्म हो, असङ्ग यो पुरुष असङ्ग यो जो हो त्यो चैतन्य पश्चिममा आफू हो, शिवहम शिव हो आफू, यो त के हो भने सिधा वाक्यहरू हुन्। अब होइन यसलाई हामीले लिन सक्दैनौँ सकेनौँ भने अब मायाले प्रवेश गर्छ शरीर संसार देखाइहाल्छ, शरीर संसारमा हामी रमाउँछौँ र यसलाई हामीले एकदम राम्रो बाटो भनिठानेका छौँ शरीर संसार, वास्तवमा यो उल्टो बाटो हो, यो कु बाटो हो, असली बाटो हो शिवोहम अर्थात् शिवहम अहम ब्रह्मास्मि ब्रह्म हुम ओमले चाहिँ नि केवल परमात्मालाई देखाएको छ, वास्तवमा त्यो हाम्रो स्वरूप हो पनि। हुनाले यति पनि हामीले सुबाटो राम्रो बाटो भनिआएका छौँ शरीर संसारलाई, तर वास्तवमा यो कुबाटो हो। तापनि यसलाई कुबाटो भए पनि यसलाई चाहिँ नि हामीले यसलाई साँचो बुद्धि गरेका हुनाले यसैबाट हामीहरू उठेर फेरि परमात्मा पुग्नु हाम्रो लागि राम्रो हुन्छ र त्यही प्रयासमा हामी छौँ। यही प्रसङ्गबाट
सुताई ब्युझाई आदिबाट अन्त्यमा रमाईसम्म अर्थात् आनन्दै आनन्दमा परिणति गर्ने हिसाबबाट हामी अगाडि बढिरहेका छौँ। हिजो हाम्रो प्रसङ्ग थियो सुताईको मुख्य तीन अर्थमा बुझ्नुपर्छ भनिएको थियो। यसमा दिनभरिको थकान मेटान गर्ने ठाउँ सुताई हो, अर्थात् मानसिक र शारीरिक जुन दिनभरि हामी काम गर्छौँ त्यसले विश्राम आराम गर्ने माध्यम हाम्रो सुताई हो। त्यस कारणले सुताई अत्यन्त महत्त्वपूर्ण छ। अनि त्यसबाट उठिसकेपछि हामीले नयाँ ऊर्जा शक्ति जोस जागर पाउँछौँ र हामीले फेरि संसारमा राम्रोसँग काम गर्न सक्छौँ। त्यस्तो स्थान हो सुताई। र यो सुताईलाई चाहिँ सकेसम्म हामीले यसलाई थिचोमिचो गर्न हुँदैन, यसलाई हस्तक्षेप गर्न हुँदैन, किनभने यो सुताईलाई हामीले चाहिँ हेलचकनाइ गऱ्यो भने हामीलाई धेरै किसिमका व्यथाहरू खडा हुन्छन्, आफसे आफ खडा हुन्छन् र त्यो निर्मूल गराउनलाई हामीलाई धेरै गाह्रो पर्छ। त्यस कारणले यो सुताई ठिक ठिक समयमा अर्थात् बढी से बढी बढीमा 8 घन्टा, 8 तिना 24, 3 भागमा 24 घन्टामा बाँड्दा 8 घन्टा भेट्छ। 8 घन्टा निदाउनु सुत्नुबाट ज्यादै नै शरीर स्वस्थ हुन्छ। जस्तो हामीले जङ्गलका पशु पक्षीहरूलाई उदाहरण लिन सक्छौँ, उनीहरू चाहिँ पुरा रातमा विश्राम गर्छन्, निदाउँछन्, रहन्छन् र उनीहरू दिनभरि सधैँ हष्टपुष्ट र निरोगी स्वस्थ रूपमा रहिरहन्छन्। उनीहरूको लागि अस्पताल यताउता भन्ने प्रसङ्ग आउँदैन, हामीहरूलाई आइराखेको छ, किनभने हामीले सुताईलाई साह्रै थिचोमिचो गर्छौँ अनि त्यसले गर्दा धेरै किसिमका व्यथाहरू खडा हुन्छ र त्यसलाई हटाउन हामीलाई धेरै हम्मे हम्मे पर्छ। त्यसैले हाम्रो जो रातको प्रकृतिले दिएको विश्राम गर्ने निदाउने समय हो त्यसलाई हामीले आदरपूर्वक पालना गर्नुपर्छ। नम्बर एक। नम्बर टू, त्यसबाट स्वप्न जुन सपना देख्छौँ त्यसबाट यो सपना र जागृत संसार वास्तवमा एउटै हो, खालि अवधि छोटो र लामो भन्ने मात्रै हो भन्ने त्यो पनि हामीले शिक्षा ठुलो शिक्षा पाउँछौँ भने अर्को सुसुप्ति अर्थात् गाढा निद्राबाट मस्त आनन्दबाट त्यसमा परमात्माको आनन्दको अनुभव र वास्तवमा त्यो गाढा निद्रा परमात्माकै अनुभव हो भनेर नमुनाको रूपमा लिएर हामीले जागृतमा भरपूर अभ्यास गर्न सक्ने हुन्छौँ। अब यो हो सुताईको प्रसङ्ग। अब त्यसपछि दोस्रो छ बिउँझाइको प्रसङ्ग। बिउँझाइको प्रसङ्ग के हो भने सुत्नुबाट बिउँझनु, उठ्नु जाग्नुलाई अल्छि आलस्य गर्नु हुँदैन, किनभने प्रगति गर्नको लागि अल्छि मान्नु आलस्य गर्नु यो चाहिँ नि अहितकर हो, यो चाहिँ नि राम्रो होइन। त्यस कारण अल्छी हामी हर हालतमा हुनु हुँदै हुँदैन, ठिक टाइममा सुत्ने, ठिक टाइममा हामी उठ्नै पर्छ, यसले हामीलाई धेरै राम्रो फाइदा गर्छ। र अर्को बिउझाइको अर्थ के हो भन्दाखेरि हामीले जो सपनामा स्वप्नको अनुभव र गाढा निद्राको जो अनुभव पाएको छौँ त्यसलाई हामीले हर हमेसा याद गरिराख्नुपर्छ, हरेक पल पलमा हामीले याद गर्नुपर्छ। के याद गर्नुपर्छ भने स्वप्नको जो संसार अनुभव हो त्यो संसार यो संसार वास्तवमा फरक छैन है। जसरी स्वप्न जति बेला पनि हट्न सक्छ त्यस्तै यो संसारमा पनि हाम्रो स्थिति जति बेला पनि यो निभ्न सक्छ, हराउन सक्छ भन्नेलाई मध्यनजर हामीले राख्नुपर्छ भने गाढा निद्रालाई सम्झेर त्यो परमात्माको अनुभव हो, त्यो परमात्माको आनन्दको अनुभव हो, वास्तवमा मेरै अनुभव हो, मेरै आनन्दको अनुभव हो, मेरै वास्तव स्वरूप परमात्माको अनुभव हो भनेर यसरी सधैँ बिउँझिरहनुपर्छ र अरूलाई पनि बिउँझाइरहनुपर्छ। बिउँझिरहनु र बिउँझाइरहनुबाट यसबाट आफ्नो संस्कार ज्यादै राम्रो हुन्छ, यो सबैको लागि धेरै फाइदाजनक कुरा हो। यसैले हामीले आफूले बुझ्ने अनि अरूलाई बुझाउने, स्वप्न र सुसुप्तिको कुरालाई बुझ्ने अरूलाई बुझाउने, यसबाट सबैभन्दा पहिला आफूलाई लाभ हुन्छ भने त्यसपछि सबैलाई लाभ हुन्छ। यसरी हामीले बिउझाइ चाहिँ सधैँ लिइरहनुपर्छ र हामीले यथार्थ ज्ञानको कुरालाई लिनुपर्छ। यथार्थ ज्ञान के हो भने केवल चैतन्य मात्रै हो, हामी अविनाशी हो, परिपूर्ण हो भनेर यसरी हामी सधैँ लिइरहनु पर्छ। यसलाई स्वप्न र सुसुप्तिको उदाहरणले धेरै लाभ गर्छ। यो आजको प्रसङ्ग, हामीले भोलि यसको अगाडि हामी बढ्नेछौँ। तबसम्मको लागि नमस्कार।